जो पुलस्त्य हुनुहुन्छ, पुलस्त्यले मैत्रेय महामुनिलाई बताउनु भयो। के बताउनु भयो? वैरे महति यद वाक्य गुरुरध्याश्रिता क्षमा। क्षमा दान भन्दा ठुलो कुनै पनि दान छैन अरे। मनुष्यले गल्ती गर्छ। राजा परीक्षितले हेर्नुहोस् त के गर्नुभएको थियो? क्षमा दान दिनुभएको थियो। कसलाई? कलियुगलाई। जति नै दोष भए पनि यदि शरणमा हाम्रो कोही पर्छ भने क्षमा दान दिनुपर्छ भनेर शास्त्रले वर्णन गरेको छ। जस्तो सुकै मनुष्य किन नहोस्, जस्तो सुकै अपराध गरेको किन नहोस्, तर यदि क्षमादान माग्छ, आएर चरणमा झुक्छ, झुकेर कृपा चाहन्छ, मलाई क्षमा दिनुहोस् भन्छ भने हामीले झुक्नुपर्छ अरे सज्जन। जसले झुक्छ उसैले केही कुरालाई प्राप्त गर्छ सजिलैसँगले। भगवान प्रति श्रद्धाको भाव राखेर। यहाँ भन्नुभयो पुलस्त्यले, पराशर तिमी त आफ्नो बुबाको कुरा सुनेर एकैचोटिमा मान्यौ, क्रोधलाई त्याग्यौ, म क्रोध कहिल्यै पनि गर्दिनँ भनेर भन्यौ। त्यस कारणले गर्दा म धेरै प्रसन्न छु। किनभने जसले आमा बुबाको वाक्यलाई मान्छ, जसले चाहिँ बडा गुरुहरूको वाक्यलाई मान्छ भने त्यस्तोसँग म अति नै प्रसन्न हुन्छु। तिमीलाई म केही वरदान दिन चाहन्छु भन्नुभयो पुलस्त्यले। र जो पराशर हुनुहुन्छ उहाँलाई भन्नुभयो, पुराण संहिताकर्ता भवान वत्स भविष्यति। तिमीले यस्तो कीर्ति राख्नेछौ, तिमीलाई जस्तो स्मरण शक्ति अरूलाई प्राप्त हुन दुर्लभ छ। तिमीलाई स्मरण शक्ति त्यस्तो प्राप्त हुनेछ जुन शक्तिद्वारा तिमीले अनेक स्मृतिहरूको बारेमा पनि लेखन गर्नेछौ। यति मात्रै होइन, तिम्रो घरमा, तिम्रो कुलमा सधैँ सर्वदा कुलको रक्षा गर्नेवाला, कुलको चाहिँ रक्षकको रूपमा, शास्त्रलाई विस्तार गर्नेवालाको रूपमा स्वयं भगवान नारायणले तिम्रो घरमा अवतार धारण गर्नुहुन्छ, जन्म लिनुहुन्छ व्यासको रूपमा भनेर यहाँनिर बताइदिनु हो सज्जन। व्यासको रूपमा कसले जन्म लिनुहुन्छ? पुत्रले जन्म लिनुहुन्छ हजुरको घरमा, जो चाहिँ स्वयं नारायण भगवान हुनुहुन्छ। हेर्नुहोस् त, नारायण भगवानले अनेक अवतार धारण गर्नुभएको छ। हरि अनन्त, हरि कथा अनन्त, होइन? हरि भगवान अनन्त हुनुहुन्छ। अनन्त मतलब व्यापक हुनुहुन्छ। जहाँ हामीले श्रद्धा गऱ्यौँ, जहाँ हामीले भक्ति गऱ्यौँ, जहाँ हाम्रो भाव प्रगाढ भयो, त्यहीँबाट हरि भगवान प्रादुर्भाव हुनुहुन्छ, हरि भगवान प्रकट हुनुहुन्छ र आफ्नो भक्तहरूको रक्षा गर्नुहुन्छ। त्यो कुरो यो चाहिँ श्री विष्णु पुराणमा वर्णन गरिएको छ। अनि यहाँनिर के भन्नुहुन्छ भने देवता परमार्थ्यम च यथावद्वेत्स्यते भवान। हजुरको जुन कर्म छ, हजुरको जुन कीर्ति छ, हर देवताहरूले पनि हजुरको पूजा गर्नेछन्, देवताहरूबाट पनि पूजित हुनुहुनेछ र व्यासजीको कीर्ति पनि यो धरतीमा सदा सर्वदा रहिरहनेछ। त्यस्तो कर्म, ऐसा कर्म कर चलो, यस्तो कर्म हामीले गरेर जानु पर्यो अरे कि हाम्रो कीर्ति यो धरतीमा रोइरहोस्। मान्छे मर्छ, मान्छे मरेर सबै कुरो समाप्त हुँदैन। जुन दिनसम्म मनुष्य मरे पनि उसको कीर्ति मर्दैन, त्यो दिनसम्म ऊ जीवितै हुन्छ सज्जन। त्यस कारणले गर्दा कीर्तिलाई बचाउनको लागि मनुष्यले सदा सर्वदा प्रयास गर्नुपर्छ, प्रयत्नरत भएर मनुष्य बसिरहनुपर्छ। कीर्ति हो सबैभन्दा ठुलो कुरा। हेर्नु, शरीर मर्छ, शरीरसँग मतलब गरेर शरीरकै लागि रक्षा गरेर शरीरलाई जति नै रक्षा गर्छु भने तापनि शरीर त सकिन्छ, तर शरीर सकिए पनि जुन कीर्ति छ त्यो कीर्ति रहिरहन्छ भनेदेखि मनुष्य मरेर पनि मनुष्य जीवित छ। यदि मनुष्यले कीर्ति, आफ्नो जुन नाम, आफ्नो जुन पद, आफ्नो जुन प्रतिष्ठा छ त्यसलाई चाहिँ जीवित हुँदा हुँदै पनि माटोमै मिलाइदियो भने मरे तुल्य भयो अरे त्यो मान्छे। त्यस कारणले गर्दा पुण्य कार्य जो हुन्छ त्यो कार्यमा हाम्रो श्रद्धा बनिरहनुपर्छ अरे। यहाँनिर पुलस्त्यजीले बताउनु भयो, यति पूर्वम वसिष्ठेन पुलस्त्येन च धीमता। वसिष्ठ गुरुले आएर एक शब्द बोलेको कारणले गर्दा हेर्नुहोस् त, ज्ञानीहरूको एक वचनलाई पनि यदि हामीले मान्यौँ भने हाम्रो के हुने रहेछ? कल्याण हुने रहेछ। ज्ञानीहरूको वाक्य सबै मान्नुपर्छ भन्ने छैन।
पुराण हामीले सुन्छौँ, पुराणमा कति कुरा आउँछ, प्रत्येक पुराणमा अलिकति भिन्नै रूपले कुराहरू प्रस्तुत गरेको हुन्छ। त्यो सबै कुरा हामीले जीवनमा उतार्न सकिँदैन होला, तर पनि जुन एक कुरा हजुरलाई सबैभन्दा प्रिय लाग्छ त्यो कुरालाई हजुरले एकदम मनबाट मनन गर्नुहोस्, हजुरले मनबाट चिन्तन गर्नुहोस्। बस परमात्मा हजुरको हृदयमा आउनुहुन्छ। शास्त्रले त यहाँसम्म बताएको छ, यदि हजुर अनिर्णयको चाहिँ बन्दी बनेर बस्नु भएको छ, कुनै पनि कुराको निर्णय राम्रोसँगले लिन सक्नु भएको छैन भने केवल नेत्र बन्द गरेर भगवान श्री हरिलाई सम्झिनुहोस्। भगवान, अब मैले के कार्य गर्दा ठिक हुन्छ, मैले गर्नुपर्ने परम कर्तव्य के हो, म कर्तव्यबाट च्युत भइराखेको छु, कर्तव्यबाट विमुख भइराखेको छु, मैले कुन कार्य गर्दा चाहिँ राम्रो हुन्छ भनेर यदि हामीले अन्तर्हृदयमा अवस्थित भगवानलाई सोध्ने हो भने भगवानले पनि बताइदिनुहुन्छ अरे। भगवान कस्तो हुनुहुन्छ त हेर्नुहोस् त, नारायण भगवान जसले चाहिँ के बताइएको छ भने जो चाहिँ एउटा महिना ज्यादा महिना छ नि, जुन अधिक मासको बारेमा हेर्नुहोस्, एउटा थोरै कथा सुनाइहाल्छु। जो चाहिँ महिनाहरूमध्ये एउटा महिना एक्स्ट्रा महिना छ, धेर महिना छ। त्यो महिना धेर कसरी भयो त्यो पनि हामी सुन्छौँ। अनि यो बेलामा हामीले कति सबैले सुन्नु भएको छ, हेर्नुहोस् अहिले त युट्युबको माध्यमद्वारा अन्य गुरुहरूको मुखारवृन्दबाट पनि हजुरहरूले पुरुषोत्तम मासको पुरुषोत्तमको महिमाको बारेमा सबै कथा सुन्नु भएको छ। तर पनि जो चाहिँ अधिक मास थियो उसको कोही स्वामी थिएन। हेर्नुहोस्, जसको कोही स्वामी हुँदैन उनको लागि भगवान स्वामी बन्नुहुन्छ। ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे भन्छौँ नि हामी। भगवान स्वामी हुनुहुन्छ हामी सबैको, हामी त उहाँका भक्त त हौँ, हाम्रो स्वामीको भगवान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि स्वामीको आराधना हामीले राम्रोसँगले गर्नुपर्छ, भगवानको आराधना श्रद्धा भक्तिको साथमा गर्नुपर्छ। बस भगवान प्रसन्न हुनुहुन्छ। यहाँनेरि वर्णन गर्नुहुन्छ, पुराण संहिता सम्यक्तां निबोध यथा तथम यथा तथम। पराशरजी मैत्रेयलाई भन्नुहुन्छ, मैत्रेय, धरतीमा यदि सुखलाई प्राप्त गर्नु छ, धरतीमा यदि सबै ज्ञानको कुरालाई जान्नु छ भने मनुष्य भगवानको शरणागत हुनुपर्छ, भगवान प्रति आफ्नो मनलाई मोड्नुपर्छ। यो धरतीमा रहेर तिमीले साह्रै राम्रो प्रश्न गरेको छौ, मेरो पुरानो कुरालाई पनि तिमीले खोलाएको छौ। मैत्रेयले भन्नुभएछ, भगवान मलाई यो बताइदिनुहोस्, यो संसारको सृष्टि कसरी हुन्छ, यो फल जति पनि हुन्छ यो फलमा रस कसले भरिदिन्छ, बच्चा जब पेटमा हुन्छ त्यति बेला कसले रक्षा गरेको हुन्छ, जब बच्चा पेटबाट बाहिर आउँछ जबसम्म दाँत हुँदैन दुधको माध्यमले बाँच्न सक्ने कसले बनाउँछ, जब उसले केही खान खोज्छ त्यति बेला उसलाई दाँत कसले प्रदान गर्छ, जब ऊ वृद्ध हुँदै जान्छ त्यति बेला उसको दाँत कसले फिर्ता लिन्छ। यसको साथमा जसरी मनुष्यको आयु हुन्छ भनेर हजुरले वर्णन गर्नुभयो, मान्छेको त आयु हुन्छ भन्नुभयो, के भगवानहरूको पनि आयु हुन्छ कि भगवानहरूको चाहिँ आयु हुँदैन कि, भगवानहरूको जन्म हुन्छ या हुँदैन, मृत्यु हुन्छ या हुँदैन, त्यो सबै कुरो म बुझ्न चाहन्छु। मलाई एकदम व्यास तरिकाबाट एकदम विस्तार गरेर हजुरले बताइदिनुहोस् गुरुजी भनेर मैत्रेयले कसलाई सोध्नुभयो भन्दा पराशरलाई सोध्नुभयो। त्यति बेला पराशर महामुनि भन्नुहुन्छ, विष्णु सकाशादुद्भूतम् जगत्त्रैव च स्थितम् स्थिति संयमकर्तासौ जगतोस्य जगच्च सः। यो विश्व ब्रह्माण्डको रचना उनै भगवान श्रीमन नारायणबाट हुन्छ। यहाँ त्यो कुरो वर्णन गरिएको छ। उहाँले आफूले अनेक लीला गर्नुहुन्छ, धर्मको रक्षा गर्नको लागि, भक्तहरूलाई कल्याण दिनको लागि, भक्तहरूलाई दुःखबाट बचाउनको लागि भगवानले पटक पटक अवतार धारण गर्नुहुन्छ। भगवानले साधु सन्त ज्ञानी ध्यानी तपस्वीहरूलाई रक्षा गर्नको लागि र दुष्ट अहङ्कारी क्रोधी कामी
व्यक्ति आदि इत्यादि जो छ, कामी भनेको काम वासनाले निर्लिप्त भएको व्यक्ति, वासनामा नै आफ्नो समय सारा समाप्त गर्नेवाला व्यक्ति, उसलाई काम वासनामा निर्लिप्त भएको व्यक्तिलाई त्यो पदवीले पुकारेको छ। यस्तो व्यक्तिहरूको उद्धार गर्नको लागि, यिनीहरूलाई संहार गर्नको लागि र आफ्ना सच्चा भक्तहरूको रक्षा गर्नको लागि भगवान जहीँबाट पनि प्रकट हुनको लागि तयार हुनुहुन्छ। भगवानसँग त्यो शक्ति छ। भगवानले प्रत्येक शब्दमा, प्रत्येक श्लोकमा वर्णन गर्नुभएको छ, मेरो भक्तले मलाई जसरी आराधना गर्छ, मेरो भक्तले मेरो जुन भावले पूजा गर्छ, मेरो भक्तले मेरो जुन प्रकारले, जुन श्रद्धाले मलाई मान्छ, त्यही प्रकारले म मेरो भक्तको रक्षा गर्छु भनेर भगवानले बताउनु भएको छ। ये यथा माम प्रपद्यन्ते, जसले मेरो जुन भावले आराधना गर्छ। भगवान विष्णु भन्नुहुन्छ, यदि आराधना गर्नको लागि सम्पत्ति छैन भने मानसिक पूजा पनि गर्न सक्छौँ। केवल मनबाट चन्दन अक्षता फूल चढाउने, मनबाट तुलसी पत्र चढाउने, मनबाट नै तिल आदि इत्यादि चढाउने भगवान विष्णु प्रसन्न हुनुहुन्छ। तर मानसिक पूजा गर्नको लागि पनि त मान्छे बस्नु त परो सज्जन, ध्यान गरेर। यदि हामी ध्यानै नगर्ने, भगवानको चिन्तन नै नगर्ने भने विष्णु भगवान कसरी प्रसन्न हुनुहुन्छ? जुन भगवान सर्वत्र व्यापक हुनुहुन्छ, उहाँ सबै ठाउँमा स्थित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि सबै ठाउँमा स्थित हुनुभएको नारायण भगवानको आराधना गर्नुपर्छ। जुन लेखान्त छ, जुन कर्म छ, त्यही हुने हो हुन त। तर हामीले आराधना परमात्माको गरियो भने भगवानले आफ्नो वैकुण्ठ धाम प्रदान गर्नुहुन्छ। यही त कुरा छ नि। हेर्नुहोस् त, हामीले जीवनभरि कर्म राम्रो गर्दै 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 जब जान्छौँ, तब मर्ने बेला हामीलाई एउटा यस्तो बताइएको छ, मर्ने बेलामा चाहिँ मनुष्यलाई मुखबाट राम नाम उच्चारण होस्, भगवानको नाम उच्चारण होस्, मुखमा तुलसी दल प्राप्त होस्, तुलसीको पत्र प्राप्त होस्, शालिग्रामको चरणोदक प्राप्त होस्। यदि यस्तो प्राप्त भयो भने मनुष्यको कल्याण हुन्छ सज्जन। मर्ने बेलामा मनुष्यले भगवानको नामलाई हृदयबाट जप्न सक्यो भने, मर्ने बेलामा त्यही त, प्राण यदि गइरहेको छैन, प्राण जाने बेलामा कठिनाइ परेको छ भने मर्न लागेको व्यक्तिको छेउमा गएर श्री विष्णु पुराणको पाठ गरिदिनु पर्यो, श्रीमद् भागवतको पाठ गरिदिनु पर्यो। यसो गर्ने हो भनेदेखि मर्न लागेको व्यक्तिहरूलाई प्राण छोड्नमा सजिलो हुन्छ अरे सज्जन। प्राण छोड्न त धेरै पो गाह्रो छ त, शास्त्रले बताए अनुसार त। प्राण छोड्न मनुष्यलाई जन्मिँदा भन्दा पनि धेरै गाह्रो पर्छ अरे मर्ने बेलामा मान्छेलाई। त्यस कारणले गर्दा मृत्युलाई सुधार्नको लागि, मृत्युलाई पवित्र बनाउनको लागि, मृत्युलाई पावन बनाउनको लागि भगवानको आराधना गरिरहेका हुन्छौँ। हर क्षण हर पल व्यक्ति हरे राम जपेर हिँडिरहनु भएको हुन्छ। उहाँहरू सबै के को लागि भन्दा मृत्युलाई सुधार्न सकिन्छ कि मर्ने बेलामा कुनै पीडालाई प्राप्त नगरिकन मृत्युलाई प्राप्त गर्न सकिन्छ कि भन्ने प्रयास हो। त्यसको साथसाथै मरिसकेपछि जुन चाहिँ हामीले नरक आदि इत्यादिको यातना भोग्नु छ, ती यातनाबाट पनि परमात्माले बचाउनुहुन्छ कि भन्ने ध्येयले बचाउनुहुन्छ कि भन्ने चाहनाले गर्दाखेरि त हामी पुण्य कार्यहरू गरिरहेका हुन्छौँ। पुण्य कार्यको पुण्य फल, पाप कार्यको पाप फल। त्यस कारणले गर्दाखेरि पुण्य कर्म गरौँ भने पुण्यको वृद्धि हुन्छ, पुण्यको वृद्धि भयो भने परमात्माको सान्निध्यता प्राप्त गर्छ भनेर वर्णन गरिएको छ। भगवान त्यति सजिलै प्रसन्न हुनेवाला हुनुहुन्न। भगवानको आराधना गर्नुपर्छ, भगवानको लागि समय समर्पण गर्नुपर्छ, भगवानको लागि केही हामीले चाहिँ श्रद्धा अर्पण गर्नुपर्छ। भगवान प्रसन्न हुनुहुन्छ। हेर्नु सज्जन, श्रद्धा हुनु पर्यो, भगवान प्रतिको विश्वास हुनु पर्यो। विश्वासले फल दिनेवाला हुन्छ। यहाँनिर बताउनुहुन्छ, स्थिति सम्या मकर्तौसौ जगतोस्य जगत् यो जगतको, विश्व ब्रह्माण्डको उत्पत्ति पनि उहाँ नारायणले गर्नुहुन्छ, पालन पनि उहाँले गर्नुहुन्छ र अन्तिममा संहार पनि उहाँले नै गर्नुहुन्छ। बाँकी ईश्वरहरूको नाम अनेक छन्। हेर्नुहोस्, ईश्वरहरू अनेक हुनुहुन्छ। हरि अनन्त, भगवान अनन्त हुनुहुन्छ। भगवानको सत्ता सबैले बुझ्न पनि सकिँदैन। हेर्नुहोस्, हामीले केवल भगवानको आराधना गर्न सक्छौँ, त्यो कुरो बताइएको छ। जुन श्री विष्णु पुराण छ, यो विष्णु पुराणमा विशेष गरेर हामीले सत्वगुणबाट युक्त भएको पावन कथाहरू, भगवान र भक्तको कथा धेरै जोडिएको छ। यहाँ
कस्तो भक्ति गरेर कस्तो फललाई प्राप्त गरे, कुन भक्तले कसरी भगवानको आराधना गरेको थिए, कुन भक्तले भगवानको कृपा ज्यादा प्राप्त गरे, भगवान कस्तो भक्तिबाट प्रसन्न हुनुभएको छ, त्यो कथा वर्णन गरिएको छ। भगवानको भक्तको कथा नै भगवानको कथा हो। हेर्नुहोस् सज्जन, हामीले भक्ति गर्दै गयौँ, कुनै दिन नजानौँ हामी भक्ति गर्दा गर्दै आफ्नो प्राण त्याग्यौँ भने कुनै दिन हामी भक्तको पनि नाम इतिहासमा लेखिन्छ कि? किनकि भक्ति जसले गर्छ भगवानलाई उसैले प्राप्त गर्छ। त्यो भक्तिको कथा बताइएको छ। भगवान श्रीकृष्णको पावन कथाको बारेमा वर्णन गरिएको छ। यसमा जुन 6वटा अंशहरू रहेका छन्, हेर्नुहोस्, जुन विष्णु पुराण छ यसमा 6वटा अंशहरू रहेका छन्। पहिलो अंशमा सृष्टि कसरी भयो भन्ने बारेमा वर्णन गरिएको छ। दुर्वासाजीको श्रापबाट इन्द्रको पतन भएको कथा बताइएको छ। मनुष्यले घमण्ड गरू, अहङ्कार गरू, पतन हुन्छ। पतन भएपछि उठ्न त्यति सजिलो हुँदैन, त्यसको बारेमा वर्णन गरिएको छ। ध्रुवजीको पावन चरित्र, प्रह्लादजीको पावन चरित्र, भूगोल खगोल इत्यादिको चरित्रको बारेमा वर्णन गरिएको छ। यसै गरी नवग्रहहरूको बारेमा वर्णन गरिएको छ। जड भरतको चरित्र पनि बहुत विस्तारपूर्वक वर्णन गरिएको छ। भगवान विष्णुको आराधनाको बारेमा, भगवान विष्णुको पूजाको बारेमा, पूजा विधिको बारेमा, कसरी भगवान विष्णुको पूजा गर्नाले भगवान विष्णुको कृपा प्राप्त हुन्छ त्यसको बारेमा वर्णन गरिएको छ। हामीले त पूजा त गरिरहेका हुन्छौँ, पूजा गरेका हुन्छौँ, भक्ति भाव गरेका हुन्छौँ, भगवानप्रति समर्पित भाव हुन्छ, तर हामीले काहीँ न काहीँ मिस्टेक गऱ्यौँ, काहीँ न काहीँ गल्ती गऱ्यौँ भने पनि हामीलाई त्यसको दोष लाग्छ सज्जन। त्यो दोषबाट कसरी बच्ने त भन्ने बारेमा यहाँ भगवानले तुलसीको रूपमा तुलसीमा कसरी प्रवेश हुनुभयो भगवान आदि इत्यादि सबै कुराहरू हामीले यो चाहिँ श्री विष्णु पुराणको माध्यमद्वारा सुन्नेछौँ सज्जन। विष्णु पुराणको त्यो महिमा रहेको छ जो चाहिँ स्वयं गुरुले आफ्नो शिष्यलाई बताउनु भएको छ र कथा पनि भक्त र भगवानको कथा छ। हेर्नुहोस्, भक्तको मिलन जब हुन्छ, 4 मिले 64 घिले हाम्रो प्रेमको मिलन जब हुन्छ, भगवानको कथाले जसलाई मिलन गराउँछ त्यो मिलन कहिल्यै पनि छुट्नेवाला छैन। एउटा भगवानको कथामा जुन शक्ति छ त्यो शक्ति हामीलाई प्राप्त भयो भनेदेखि हामीले भगवानको कृपा, अतुलनीय कृपा हामीले प्राप्त गर्न सक्छौँ सज्जन। ईश्वर कहाँसम्मको दयालु हुनुहुन्छ, जब अधिक मास चाहिँ रुँदै रुँदै भगवान नारायण भएको ठाउँमा गएका थिए। हेर्नुहोस्, एक समय अधिक मास, जुन अहिले हामी अधिक मासमा छौँ नि, यो अधिक मास चाहिँ एक समय रुँदै रुँदै भगवान विष्णु भएको ठाउँमा जानुभएछ। अनि विष्णु भगवानले भन्नुभयो, ए अधिक तिमी किन रुँदै आइरहेको छौ, के अप्ठ्यारो पर्यो तिमीलाई, के आपत्ति पर्यो, किन विपत्ति पर्यो, आँसु नझार यसरी नरो भनेर सम्झाउनु भयो। तर पनि अधिकले के भने मेरो लागि कुनै स्वामी छैनन्, अरू 12 महिनाहरूको आफ्नो आफ्नो स्वामी छन्, मेरो कुनै स्वामी छैनन्, मलाई त हेपेर मलाई मलमास भनेर भन्न थाले, मल जस्तो मलाई त कसैले पनि मेरो कुनै वास्ता गर्न छोडे भनेपछि भगवान श्रीमन्नारायणले कृष्ण भएको ठाउँमा लानुभयो। अधिक मासलाई कृष्ण भएको ठाउँमा लगेपछि कृष्णको अगाडि पनि ती अधिक मास एकदम उभिएर प्रणाम गरेर भगवानलाई भने, भगवान म पनि यो धरतीमा आएँ तर मेरो कुनै सम्मान छैन, कसैले मान्दैनन् मलाई, मेरो लागि पनि हजुर त अनाथको पनि नाथ हुनुहुन्छ, हजुर त दीनबन्धु हुनुहुन्छ, कृपा सिन्धु हुनुहुन्छ, करुणाको सागर हुनुहुन्छ, हे परमात्मा हाम्रो पनि कल्याण गरिदिनुहोस्, हाम्रो पनि जय होस् न भगवान भनेर जब अधिकले चाहिँ भगवान श्रीकृष्णसँग स्तुति गरेको थियो त्यति बेला भगवान जो कृष्ण हुनुहुन्छ, हेर्नुहोस् कृष्ण भगवान त्यति छिटो प्रसन्न हुनुहुन्न स्तुतिदेखि। भक्तले जब स्तुति श्रद्धाले गर्छ, निष्काम भावले भगवानको स्तुति गर्छ, तब मात्रै भगवान प्रसन्न हुनुहुन्छ। जब भगवान प्रसन्न भएर हाम्रो हृदयमा आउनुहुन्छ नि, ती भगवान त्यति सजिलो निस्कनुहुन्न। किन थाहा छ? भगवान श्रीकृष्ण टेढो हुनुहुन्छ। टेढो वस्तु हृदयमा आएर छिट्टो छिर्दैन। भगवान कृष्ण बोल्दा पनि टेढो बोल्नुहुन्छ, उभिँदा पनि टेढो, बस्दा पनि टेढो आदि इत्यादि जतै पनि टेढो हुनुहुन्छ। टेढो भगवान कृष्ण हुनुहुन्छ। हेर्नुहोस् त, कृष्णले फेरि काम जो गर्नुहुन्छ नि त्यो पनि टेढो गर्नुहुन्छ। त्यही कारणले गर्दा भगवान कृष्णको जुन गर्नुभएको छ कृष्णले, त्यो हामीले गर्ने होइन अरे। कृष्णले जुन कुरो चाहिँ भन्नुभएको छ त्यो कुरो हामीले गर्ने अरे। रामले जुन गर्नुभएको छ त्यो कुरो हामीले गर्ने अरे। सज्जन, भगवानको शरणमा जब अधिक मास
पुग्यो, धेर महिना पुग्यो, त्यति बेला उसले भगवान कृष्णको स्मरण गर्दा हे भगवान मेरो लागि कोही स्वामी छैन, मैले बाँच्नु बेकार छ, म यहाँ बसेर के गर्नु। भगवान कृष्णले भन्नुभयो हे अधिक तिमीलाई यदि सबैले अपमान गर्छन्, तिमीलाई सबैले दिल दुखाएका छन्, तिम्रो कसैले सम्मान गरेका छैनन् भने आजदेखि मेरो नामबाट तिमीलाई पुकार्ने छन्। मेरो नाम हो पुरुषोत्तम, तिम्रो महिनाकै नाम हुनेछ पुरुषोत्तम मास। भगवानले यस्तो आशीर्वाद दिनुभयो। त्यही दिनबाट पुरुषोत्तम बहुत खुसी भए, प्रसन्न भए, जो पुरुषोत्तम मासको रूपमा छन्। र भगवान कृष्णले त्यति मात्रै भन्नु भएन, अनि के भन्नुभयो अन्तिममा भने हे पुरुषोत्तम अरू महिनामा व्यक्तिले जति दान दिन्छन् त्यति दान दिएको फल मात्रै प्राप्त गर्छन्, अरू महिनामा मनुष्यले जति सेवा गर्छन्, जति सहयोग गर्छन् या जति धर्म गर्छन्, जति तीर्थ व्रत गर्छन्, त्यति बेला जति गरेको छन् त्यति नै फल प्राप्त गर्छन्। तर अधिक मासको समयमा एक पटक विष्णु पुराण सुन्दाखेरि 100 चोटि विष्णु पुराण सुनेको फल प्राप्त हुन्छ। 1 रुपियाँ दान गर्दाखेरि 100 रुपियाँ दान गरेको फल प्राप्त हुन्छ। एकचोटि जलाशय आदि इत्यादिमा गएर स्नान गर्नाले 100 चोटि गङ्गा आदि इत्यादि स्नान गरेको फल प्राप्त हुन्छ। यो पनि तिमीलाई आशीर्वाद दिए भनेर भगवान श्री कृष्णले भन्नुभयो। यस्तो दयालु प्रभु परमात्मा हुनुहुन्छ। यी दयाको सागर, यी करुणाको सागर भगवानहरूकै बारेमा त भगवानका सारा शास्त्रहरू भरिएर रहेका छन्, जुन कुराहरू हामी सुन्नेछौँ सज्जन। सारा ग्रन्थहरूमा यिनै दयालु भगवानको, यिनै कृपालु भगवानका सारा लीलाहरू भरिएर रहेका छन्। यो पावन कथा सुन्नेछौँ। भगवान श्री विष्णु जो हुनुहुन्छ, भगवान विष्णु 2 प्रकारको भक्तहरू पाइन्छ अरे अहिले हेर्नुहोस् सज्जन। एउटा मनुष्यहरू अहिले नारायणको पूजा गर्न छोड्नु भयो अरे। कलियुगको व्यक्ति सबैको कुरा गरेको है, हामी जो सुनेर बसेका छौँ, जसले पूजा गर्दै हुनुहुन्छ उहाँहरूको होइन। जस्तो भजन गाइयो यो कलिकालमा होइन, राम बोल्यो मैनाले भनेर। तर के हो त भन्दाखेरि मान्छेले पनि हामीले बोलिरहेका छौँ राम नाम, र मोबाइलबाट जुन बोलेको नाम छ त्यो नाम सुनेर पनि हामीले आफ्नो कल्याण गरिरहेका छौँ। जहाँ सुकैबाट होस् न, भगवानको नाम पो सुन्ने हो त, भगवानको नामको पो स्मरण गर्ने हो त। भगवानको नामको स्मरण गरेपछि नाममा भएको शक्ति त हामीलाई प्राप्त भइहाल्छ नि, नामले त हामीलाई तारिहाल्छ नि सज्जन। त्यस कारणले गर्दा पनि भगवानको नामको अति नै धेरै महिमा छ। जसले नारायण नाम उच्चारण गर्छ उसको जीवनमा कल्याण हुन्छ। त्यो त अजामिलको कल्याण भएको प्रत्यक्ष कथा हजुरहरूले जम्मैतिर सुन्नुभएको छ। गरुड पुराणमा पनि सुन्नुभएको छ हजुरहरूले, भागवत पुराणमा पनि यो कथा सुन्नुभएको छ। यसै गरी नारायणको आराधना गर्नेवाला व्यक्तिले भगवानलाई हेर्नुहोस्, नारायणको आराधना गर्ने व्यक्तिले मुक्तिलाई प्राप्त गर्छ भनेर बताइएको छ। मोक्षलाई प्राप्त गर्न चाहन्छ भने भगवान नारायणको आराधना गर्नुपर्छ। जसले भगवान श्रीमान नारायणको आराधना गर्छ उसले मुक्ति प्राप्त गर्छ, उसले मोक्षलाई प्राप्त गर्छ। त्यस्तो भगवान नारायणको पावन चरित्र छ। हामीले लक्ष्मीको त पुजारी हामी धेरै भयौँ, जता हिँडे पनि लक्ष्मी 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 भन्छौँ। तर यदि लक्ष्मी मात्रै भन्यौँ, नारायण भनेनौँ भने लक्ष्मी हामीलाई प्राप्त हुँदैन। तर नारायणको आराधना हामीले गऱ्यौँ भने लक्ष्मी माता स्वयं आउनुहुनेछ र हाम्रो घरमा नृत्य गर्नुहुनेछ। यसको प्रमाण यहाँबाट पनि लिन सक्नुहुन्छ। जुन दिन वसुदेवको यहाँ, जुन दिन नन्द बाबाको यहाँ कृष्ण भगवान आउनुभएको थियो, त्यो दिनदेखि कुनै पनि सम्पत्तिको कमी भएन। यति सम्पत्ति बाँड्नु भयो, जति बाँड्नुभयो त्यति फल्दै आयो। किन भन्नुहुन्छ भने जहाँ स्वयं नारायण निवास गर्नुहुन्छ त्यहाँ त लक्ष्मीले नृत्य गर्नुभएको हुन्छ। जसको घरमा नारायण भगवानको पूजा हुन्छ, जसले भगवान श्रीमान नारायणको आराधना गर्नुहुन्छ, उहाँको घरमा लक्ष्मीको कृपा सदा सर्वदा बर्सिरहन्छ।